नमस्कार आज पुष एक दुई हजार सत्र सालमा राजा महेन्द्रले बिपी कोइराला तत्कालीन प्रधानमन्त्री बिपी कोइरालालाई अपदस्थ गरेर उनको मन्त्रीमण्डललाई विघटन गरेर बहुदलीय प्रजातन्त्रको हत्या गरेको दिन यस दिनलाई लोकतान्त्रिक र गणतन्त्रवादी शक्तिहरूले कालो दिनका रूपमा सम्झने गरेका छन् भने यता राजतन्त्रवादी शक्तिहरूले यस दिनलाई विशेष दिनका रूपमा मनाउने गरेका छन् यो इतिहासबाट अहिलेका नेताहरूले के सिक्नुपर्छ हामीहरूले नेपालीहरूले यसबाट के सिक्नुपर्छ यस विषयमा हामीसँग कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ अस्ट्रेलियाका लागि पूर्व नेपाली राजदूत तथा राजनैतिक विश्लेषक योगेन्द्र ढकाल अर्थात् अजय शर्माज्यू उहाँलाई कार्यक्रममा स्वागत गरौँ स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद दुई हजार बैसठी त्रिसठीको परिवर्तनले धर्मनिरपेक्ष गणतन्त्र र सङ्घीयता ल्यायो यो अब अहिले यो परिवर्तन भइसकेको पनि चौध वर्ष बितिसकेको छ तर अझै मुलुकमा यो परिवर्तन चाहिँ संस्थागत हुन सकेन बरु एकपछि अर्को गरी मुलुक विषाक्त चक्रमा फस्दै गएको छ यस्तो किन भयो पहिलो कुरो त तपाईँको प्रश्नको सम्बन्धमा के भने मेरो अलिकति फरक मत छ यो गणतन्त्र संस्थागत भएको छैन भन्ने जुन कुरो छ मैले त्यो कुरो मान्दिनँ किनकि यो गणतन्त्र एउटा साम्राज्यवादी गणतन्त्र हो र विश्व साम्राज्यवादको हित साधन गर्ने पुरा गर्ने एउटा शासकीय प्रणाली हो त्यसले गर्दा यो गणतन्त्रमा जुन तलमाथि भइरहेछ उथलपुथल भइरहेछ यसमा अस्थिरताका लक्षणहरू देखिएका छन् यो यो स्वयं यसभित्र अन्तर्निहित अन्तर्विरोधहरूको स्वाभाविक प्रणाम परिणाम हो र हाम्रो जस्तो अर्धऔपनिवेशिक नवऔपनिवेशिक अर्धसामन्ती मुलुकका चाहे गणतन्त्र हुन् चाहे राजतन्त्र हुन् चाहे संवैधानिक राजतन्त्र होस् हरेक व्यवस्थाहरू यस प्रकारका नै हुन्छन् तिनीहरूमा कुनै हन् सय प्रतिशतको स्थिरता भन्ने कुरो हामीले खोज्न मिल्दैन किनभने साम्राज्यवादीहरू सधैँ त्यहाँ खेलिरहेका हुन्छन् र देशभित्रका साम्राज्यवादी एजेन्टहरू सधैँ त्यहाँ खेलिरहेका हुन्छन् अब कुनै एउटा पार्टीको बहुमत आयो निर्वाचनमा र उसले सरकार बनायो भने स्वयं साम्राज्यवादी एजेन्टहरू त्यो सरकारलाई कसरी ढाल्ने कसरी कमजोर बनाउने हङ पार्लियामेन्ट कसरी क्रिएट गर्ने र रा जति राजनीति अस्थिर हुन्छ साम्राज्यवादी शक्तिहरू त्यति त्यहाँभित्र खेल्न पाउँछन् त्यसैले हाम्रो जस्तो देशको सम्बन्धमा साम्राज्यवादीहरू खेल्ने भएको हुँदा जुन अहिले गणतन्त्र स्थापित भएको बाह्र तेह्र वर्ष पुग्नुका बावजुद पनि त्यसमा अस्थिरताको लक्षण देखिएको छ यसलाई मैले अस्वाभाविक मान्दिनँ यसको चरित्रगत विशेषता हो जति बेलासम्म हामीले एउटा सच्चा जनवादी व्यवस्था स्थापित गर्दैनौँ त्यति बेलासम्म कुनै पनि व्यवस्थामा राजतन्त्र होस् संवैधानिक राजतन्त्र होस् र रा गणतन्त्र होस् यस प्रकारका अस्थिरताहरू सामान्य कुरा हुन् र अहिलेको सन्दर्भमा नेपालमा विद्यमान गणतन्त्रको सम्बन्धमा देखिएका अस्थिरताहरूको सम्बन्धमा पनि त्यो कुरा सही छ भन्ने मलाई लाग्छ यो व्यवस्थामा जनतालाई आश्वस्त गर्ने क्रममा दलहरूबाट के कस्ता त्रुटि भए जस्तो लाग्छ जस कारणले गर्दाखेरि तपाईँले भन्नुभयो कि हामी अझै पनि अस्थिरताकै जालुमा छौँ सबैभन्दा पहिला त हेर्नुहोस् यो देशमा राजनीतिक दलहरूले जनतालाई सन्तुष्ट गर्ने देशको पक्षमा नीति निर्णय गर्ने कामहरू बैसठी त्रिसठी सालपछिको आन्दोलनमा आन्दोलनपछि जुन वर्षहरू बितेका छन् त्यसबिचमा केही पनि पुरा गर्न सकेका छैनन् हरेक समयमा विभिन्न राजनीतिक दलहरू एक आपसमा लड्ने भिन्ने र प्रत्येक राजनीतिक दलहरू आफ्नो स्वार्थ सिद्ध गर्ने आफ्ना साथीभाइको स्वार्थ सिद्ध गर्ने आफू पद सुरक्षित गर्ने यी मात्र उद्देश्य लिएर यी दलहरू अगाडि बढेका छन् त्यसले त्यसले गर्दा एउटा जनताका आकाङ्क्षाहरू यो बाह्र तेह्र वर्षको बिचमा कुनै पनि पुरा हुन सकेको छैन त्यो कुरा अहिले विभिन्न रूपमा जन असन्तोषहरू प्रकट भइराखेको हामीले देख्न पाउँछौँ यो जन असन्तोषकै एउटा रूप चाहिँ राजतन्त्र पुनर्स्थापनाको एजेन्डा मार्फत पनि झल्किएको छ मान्छेहरू चाहिँ सडकमा उत्रिरहेको छन् नेताहरूबाट त्रुटि भयो होला नि कमी कमजोरी भयो होला नि तर यसको अर्थ के राजतन्त्र पुनर्स्थापना सम्भव छ अहिले अब यसमा आ... के भने पहिलो कुरो त जुन राजतन्त्र पुनस्थापनाका गतिविधिहरू बढेका छन् यसमा दुईवटा कारणहरूले काम गरेका छन् एउटा स्वयं राजनीतिक सरकार र राजनीतिक दलहरूको जनअपेक्षा पुरा नगर्ने प्रकारका नीतिहरू र दोस्रो योजनाबद्ध रूपमा पूर्व राजावादीहरू र रा कतिपय विदेशी शक्तिहरू को एउटा योजना रहेको छ उनीहरूले योजनाबद्ध रूपबाट राजतन्त्रलाई अगाडि बढाउने जस्तो खास गरेर अहिले नेपालमा राजतन्त्रलाई अगाडि बढाउने त्यस प्रकारका तत्त्वहरू छन् जो नेपाल हिन्दू राज्य हुनुपर्छ भन्छन् एउटा हिन्दू राज्य हुनुपर्छ भनेर रा, त्यो एजेन्डालाई अगाडि बढाएर त्यसलाई सफल पारेपछि राजा ल्याउने योजना उनीहरूको रहेको छ र त्यस सन्दर्भमा भारतमा जुन कट्टर हिन्दूवादी एउटा बिजेपीको शासन छ र भारतको होल पोलिटिक्समा माथिदेखि तलसम्म उनीहरूको हालिमुहाली रहेको छ त्यो अवस्थामा उनीहरूले विभिन्न रूपमा नेपालमा त्यस प्रकारका दलहरू गठन गरेर घोषित अघोषित रूपमा र विभिन्न तरिकाले मेनिपुलेसन गरेर नेपालमा नेपाललाई एउटा धर्मनिरपेक्षताबाट पछाडि फर्काउने र रा हिन्दू राज्य घोषणा गराउने आवश्यक परे राजालाई फेरि पुनस्थापित गर्ने योजनामा उनीहरू लागेका छन् र तिनीहरूका नेपाली एजेन्टहरूले यो काम नेपालमा गरिरहेका छन् यसरी दुईटा कारणहरूबाट राजतन्त्रको पुनस्थापना सम्बन्धी गतिविधिहरू अगाडि बढिराखेको छ यो सत्र सालमा देशको परिस्थिति के कस्तो थियो हामीले अघि पनि भूमिका बाँध्ययौँ जसरी नेपालमा पञ्चायती व्यवस्था लागू गरिएको थियो त्यही दिन र तत्कालीन समय प्रजातन्त्रको हत्या गर्ने काम भएको थियो त्यति बेलाको परिस्थिति के थियो अहिले राजावादीहरूले गरिरहेको यो राजतन्त्र पुनर्स्थापनाको माग राखेर भइरहेका प्रदर्शनहरू के कस्तो छन् यसलाई कसरी लिनुभएको छ यो दुई परिस्थिति परिस्थितिबिच के फरक छ यो एकदम सही प्रश्न हो किनकि परिस्थितिलाई एक्चुअलिटीलाई नबुझिकन हामीले त्यसबारे छलफल गर्न र निर्णय लिन सक्दैनौँ लिए पनि त्यो वस्तुवादी हुँदैन निश्चित रूपमा आज नेपालको दुई हजार सतहत्तर सालको नेपालको परिस्थिति दुई हजार सत्र सालको जस्तो छैन अब अलिकति कुरा गरौँ सत्र सालमा कुन परिस्थितिमा कुन प्रकारको परिस्थिति देशमा विद्यमान थियो र त्यस प्रकारको परिस्थितिमा तत्कालीन राजा महेन्द्रले बहुदलीय व्यवस्थालाई चाहिँ नि अपजस्त गरे र एक एकतन्त्र राजतन्त्रलाई उनले अघि बढाए जुन उन्तिस वर्षसम्म निरन्तर जारी रह्यो अब यसरी जाँदा के पाइन्छ भने तपाईँको त्यति बेला पनि राजालाई त्यस प्रकारको अवसर स्वयं सत्तारूढ दल नेपाली काङ्ग्रेस जो बिपी नेतृत्वमा बिपीको नेतृत्वमा दुई तिहाईको सरकार बनाउन सफल भएको थियो उनीहरूले त्यो सरकारले पनि जनताका अपेक्षाहरू पुरा गर्न सकेन अनि एउटा राष्ट्रिय हितका कामहरू गर्न सकेन त्यो चिजहरूले देशमा असन्तोष मौलाउँदै गएको थियो जनतामा असन्तोष विकसित हुँदै गएको थियो जस्तो म तपाईँहरूलाई भन्छु राष्ट्रिय हितको कुरालाई जनताको हितको कुरालाई हामीले चर्चा गर्ने हो भने त्यति बेला नै मातृका दुई हजार एघार सालमा मातृका कोइरालाको नेतृत्वमा कोसी सम्झौता भएको थियो भारतसित दुई हजार सोह्र सालमा बिपी कोइरालाको नेतृत्वमा गण्डक सम्झौता भएको थियो यी दुइटै सम्झौताहरू यति राष्ट्रघाती छन् कि आजसम्म तपाईँ नारायणीको पानी उभाएर खान सक्नुहुन्न नारायणीको नदीको पानी झिगेर हामी कुनै नेपालको जमिन सिँचाइ गर्न सक्दैनौँ किनकि हामीहरू त्यसमा एडभान्स एउटा अग्राधिकार भारतलाई दिइसकेको छौँ भारतको स्वीकृति बिना हामीले त्यहाँ कुनै नहर खन्ने अथवा त्यो पानी कुनै पनि पर्पोजमा उपयोग गर्न सक्ने अवस्था छैन त्यसै गरेर हामी सबैलाई थाहा छ कोशी बाँध कोशी सम्झौताको परिणाम नेपालीहरूले यत्रो दशकसम्म पनि लगातार भोग्नु परेको छ यी सबै कुराहरूको लागि मातृका प्रसाद कोइराला र बिपी कोइराला जिम्मेवार छन् यो स्थितिले के भयो भने एउटा राजाप्रति जनता चाहिँ क्रमशः आकर्षित हुन थाले होइन आखिर राजा बाहेक अरू कुनै राजनीतिक दलहरूलाई यो देशको सरकारमा पुर्याउँदाखेरि उनीहरूले एउटा राष्ट्रघातको काम गर्छन् र नेपाली जनतालाई चाहिँ नि उनीहरूले आफ्नो प्राकृतिक सम्पदाबाट पनि विमुख विमुख गर्छन् भन्ने भावना विकसित हुँदै गयो र जस्तो तपाईँहरूलाई थाहा था छ था दुई हजार सात सालपछि नेपालको मन्त्री परिषदको हैसियत के थियो संसदको हैसियत के थियो न त्रिभुवन छाउन्जेल नेपालको नेपाल नरेशको नेपाल हैसियत के थियो अब त्यो अवस्था नेपाली जनताले हेरेर बसिरहेका थिए त्यो अवस्थामा नेपाली जनताको शिर यस कारणले न्युरिन्थ्यो कि उनीहरूले आफूलाई एउटा स्वतन्त्र देशको नागरिक रूप नागरिकको रूपमा अनुभव गर्न पाएका थिएनन् यो परिस्थिति बढ्दै गएपछि कमसे एउटा राजाको हाता निरङ्कुश सत्ता जानको लागि केही आधारहरू तयार हुँदै गए र फेरि अर्को कुरो के भने तत्कालीन राजा महेन्द्र एउटा महत्त्वकाङ्क्षी राजा थिए एउटा कुरो र अर्को कुरो पछि महेन्द्रको कालमा र वीरेन्द्रको काललाई पिरियडलाई हामीले अध्ययन गर्छौँ भने के पाउँछौँ भने त्रिभुवनको कालसम्मको जुन भारतीय छाताभित्रको नेपाल नेपालको रक्षा विदेश नीति र नेपालको प्रशासन जुन भारतीय छाताभित्र थियो त्यसलाई भारतीय छाताबाट बाहिर ल्याउनुपर्छ भन्ने आकाङ्क्षा महेन्द्रमा रहेको मैले देख्दछु र त्यो आकाङ्क्षा बहुदलीय सरकार छाउन्जेल र बिपी कोइरालाको सरकार छाउन्जेल पुरा गर्न सक्दिनँ भन्ने महेन्द्रले फिल गरे एउटा कुरो र त्यो कुरोलाई ध्यान दिएर पनि उनले बिपीको किनकि जनआधार त क्रमशः तयार हुँदै पनि थियो र अर्को कुरो के भने कुनै त्यस्तो एब्सोल्युट जनाधार महेन्द्रसित त्यति बेला तयार भएको थिएन त्यसका बावजुद पनि केही तयार भएको जनाधार र सेना मुख्य गरेर सेक्युरिटी निकाय उनको नियन्त्रणमा थियो र सेक्युरिटी निकायको समर्थन र केही विकसित हुँदै गएको जना आदार? उनको आफ्नो महत्त्वकाङ्क्षा र क्षेत्रीय र अन्तर्राष्ट्रिय परिस्थिति खास गरेर चीन र भारत बीचको सीमा विवाद अनि चीन र भारत बीचको वैचारिक तथा राजनैतिक असमाधेय अन्तर्विरोध यो परिस्थितिमा तत्कालीन राजा महेन्द्रले पुष एकको एक कदम चाले जसमा एउटा बुर्जुवा डेमोक्रेसीलाई पनि उनले अपदस्थ गर्ने काम गरे र निरङ्कुश राजतन्त्र स्थापित गरे जुन उन्तिस वर्षसम्म कायम रह्यो अब जहाँसम्म हामी अहिलेको परि दुई हजार सत्तर सत्तर सालमा आउँछौँ परिस्थिति धेरै बद बदलिसकेको छ नेपालका नदी नालाका पानीहरू धेरै टाढा पुगिसकेका छन् बगेर भनेको मतलब पहिलो कुरो त यो देशमा त्यसपछि देश सत्र सालपछि उन्तिस वर्षसम्म नेपाली जनतासित निरङ्कुश राजतन्त्रको चरित्र निरङ्कुश राजतन्त्रको दमन निरङ्कुश राजतन्त्रका विरुद्ध प्राप्त गरेका शाह सा, साथीभाइले प्राप्त गरेका शाहदातहरू र रा, निरङ्कुश राजतन्त्र विरोधी आन्दोलन पछिल्लो समय स्वयं जस्तो छयालिस सालको जुन अन्तिम पञ्चायतको अन्तिम समयतिरको छयालिस सालको महान जनआन्दोलन बाहुन्न सालदेखि बैसठी सालसम्मको महान जनयुद्ध नेकपा माओवादीको नेतृत्वको जनयुद्ध र बैसठी त्रिसठीकै महान् जन यी सारा चिजहरूले आन्दोलनहरूले जनता आन्दोलनका भट्टीहरूमा जनताहरू यति पाकी प्युरिफाइड भइसकेका छन् कि आज उनीहरूको चेतनाको स्तर विश्वको कुनै पनि राष्ट्रका जनताको चेतनाको स्तरभन्दा कम छैन यो अवस्थामा फेरि इतिहासलाई मोडेर पछाडि लग्ने इतिहासको अगाडि बढेको गतिलाई पछाडि तान्ने कसैले दुस्साहस गर्छ भने यो अगाडि बढिसकेको जनता र अगाडि बढिसकेको दिमागका लागि त्यो सह्य हुँदैन र त्यो सफल हुन उनीहरूले त्यो कुरा सफल हुन दिने छैनन् नम्बर वान दोस्रो कुरो अहिले हामी सत्र सालमा जस्तो छैनौँ सत्र सालमा राजा संवैधानिक थिए प्रधानमन्त्री शक्तिशाली थिए तर उनी संवैधानिक थिए अहिलेको अवस्था भनेको बाह्र तेह्र वर्ष भइसक्यो यो देशमा गणतन्त्र थापित भएको छ तपाईँ हाम्रो रगत रगतमा गणतन्त्र भिजिसकेको छ हामी बिहान उठ्दा गणतन्त्रवादी दिउँसो हिँड्दा गणतन्त्रवादी राति सुत्दा गणतन्त्रवादी सपना देख्दा हामी गणतन्त्रवादी भनेको मतलब गणतन्त्र हाम्रो जीवनको अभिन्न अङ्ग बनिसकेको छ यो अवस्थामा संवैधानिक राजतन्त्रमा अधिकार लिएर निरङ्कुश बन्ने कुरा र गणतन्त्र इतिहासको वस्तु भएर आज राजा बस्ने ठाउँ विश्वका दर्शकहरूको लागि र नेपाली जनताको लागि म्युजियममा परिणत भइसकेको दसौँ वर्ष भएको अवस्था एउटै हुँदैन र यो अवस्थामा कुनै राजावादी शक्तिहरूले फेरि राजा ल्याउँछु भनेर रा सपना देख्छ भने त्यो दुस्वप्न हुनेछ र त्यो नेपाली जनताले त्यो सपनालाई पुरा हुन दिने दिने छैनन् दोस्रो परिस्थिति अब अर्को किनकि पहिला राजाले के गरे सेनाको भरमा लिएर आएका हुन् हेर्नु से सैन्य बलबाट उनले कु गरेका हुन् अब अहिले राजाको हातमा सेना छैन यदि राजाको हातमा सेना हुँदो हो त राजा गद्दी छोडेर रा, पत्रकार सम्मेलन गरेर बाइसजनामा मान्छेको आन्दोलनको क्रममा हत्या भएर पत्रकार सम्मेलन गरेर जानुपर्ने परिस्थिति नै आउँदैन थियो राजाले मतलब सेनाले अहिले बुर्जुवा नै सही बुर्जुवा डेमोक्रेसीलाई सपोर्ट गरेको छ ऊ एउटा प्रजातान् प्रजातान्त्रिक सेना बन्न पुगेको छ निर्वाचित सरकारको आदेश मान्ने सेना बनेको छ र उसले त्यो म्युजियममा पुगेको राजाको स्केलेटनलाई बोकेर लिएर आएर रह जीव हाल्ने काम गर्छ भन्ने कुरो मैले मान्दिनँ त्यो सम्भव छैन राजाको सबभन्दा ठुलो शक्तिको स्रोत त्यहाँ पनि सिद्धिएको छ अब जहाँसम्म राजा नै ठिक हुन् भन् हुन् कि भन्ने जुन मानसिकता राजनीतिक दलहरूका गतिविधिले गर्दा पैदा हुन थालेको कुरा छ यो सत्य छ नेपाल वर्तमान सरकार र विगतका बैसठी त्रिसठीपछि बनेका सरकारहरू र यी सर सबै सरकारहरूका गतिविधिहरू पर्टिकुलरली अहिलेको सरकारको गतिविधिले जनतामा चाहिँ नि तुलनाको एउटा पद्धति डेभलप हुन थालेको छ अहिलेको व्यवस्था ठिक के राजा ठिक त यो एउटा यसमा उनीहरूले तुलना गरिराखेका छन् र युवा ज एउटा जुन जमात छ स्टाटा छ तह छ उनीहरू युवा जमात भनेको यस्तो हो कि तपाईँले कुनै बेला छयालिस सालको आन्दोलनमा ती पुरा युवाले सपोर्ट गरेर निरङ्कुश राजतन्त्र फ्यालेको युवा हो त्यो बैसठी त्रिसठीमा त्यसै गरेर राजतन्त्र फ्यालेको युवा हो त्यो र बाहुन्नदेखि बैसठी सालसम्मको महान जनयुद्धमा सादात प्राप्त गरेर आफ्नो ऊर्जा आफ्नो जीवन क्रिम लाइफ युद्धमा थोप एउटा होमेर जनयुद्धलाई प्रत्याक्रमणको चरणमा पुर्याएको युवा हो त्यो भनेपछि के भने अहिले जुन युवा पिँढी तपाईँ सडकमा देख्नुहुन्छ त्यो युवा युवा पिँढी भनेको यस्तो हो जसलाई तपाईँ सपना देखाउनु ऊ सपना देख्छ त्यसमा ऊ समर्पित हुन्छ यदि तपाईँ त्यो सपनामा भोलि गएर चिसो पानी खन्याएर तपाईँ उसलाई धोका दिनुहुन्छ भने फेरि उसले ऊ तुरुन्तै उसले दिशा मुड्न सक्छ अहिलेको यो जुन युवा पिँढीको संलग्नता छ राजा राजतन्त्रको आन्दोलनमा पुनस्थापनाको आन्दोलनमा त्यसलाई मैले अहिलेसम्म राजनीतिक दल दलहरूले पञ्चायत विरुद्धका आन्दोलनकारी का कार्यकारीहरूले र स्वयं जनयुद्धका नेतृत्वले पनि जुन एउटा सपना देखायो त्यो पुरा हुन सकेन त्यो पुरा हुन नसकेपछि फेरि त्यो चाहिँ नि त्यसले विकल्प खोज्दै हिँडे हिँडेको रूपमा मैले हेरेको छु त्यसले गर्दा यसलाई हामीले अन्यथा सोध्नुहुन्न हामीले त्यो युवा पिँढीलाई यो राजनीतिक नेताहरूले दलहरूले जुन विगतमा गल्ती गरेर आज उनीहरूलाई विकल्प खोज्न बाध्य पार्दैछन् त्यो नगरुन् उनीहरूले आफ्ना गल्ती कमजोरीहरू स्वीकारुन् र युवा पिँढीलाई उनीहरूका समस्यालाई सम्बोधन गरुन् र उनीहरूलाई वास्तविकता बुझाउनु उनीहरूलाई के कुरा बुझाउन जरुरी छ भने राजा आएर रा यो देश राम्रो हुन्छ भन्ने कुरा गलत हो तपाईँको जस्तो कि राख्यालिसकेको राजतन्त्र मैले भने उसका जुन वस्तुगत आधारहरू समाप्त भए भनेर अब ती वस्तुगत आधारहरू समाप्त भएको अवस्थामा राजतन्त्र आउने भनेको नेपाली सेनाको सहयोगमा आउने हो अनि भारतीय साम्राज्यवादको सहयोगमा आउने हो चिनिया साम्राज्यवादको सहयोगमा आउने हो हु, अमेरिकी साम्राज्यवादको सहयोगमा आउने हो हु, युरोपियन साम्राज्यवाद र क्रिस्चियानिटीको सहयोगमा आउने हो हु. यदि यस प्रकारका शक्तिहरूले राजालाई ल्याउनलाई सहयोग गर्छन् जसले हामीहरूलाई सहयोग गरेर राजा फ्या जुल, गरे रा, फ्याले फ्याल्ने परिस्थिति बनाए अहिले हामीसित यदि यी असन्तुष्ट भएर राजालाई ल्याउने सहयोग गर्छन् भने त्यति बेला उनीहरूको राजासित केही सर्त त हुन्छ नि भारतको सर्त हुनेछ विदेश र रक्षा नीति तिमीले मलाई देऊ र नेपालको सबै जल सम्पदा मलाई सुम्प म तिमीलाई फेरि राजा बनाइदिन्छु भन्ने हुनसक्छ यदि राजा आउँछन् भने राजाले त्यो सर्त मान्नुपर्छ के अहिलेसम्म आफूलाई राष्ट्रवादी भनेर रा दावी गर्ने राजाले यी शर्त मानेर आउनु सुहाउँछ यसबारे कसैले प्रस्ताव गरे पनि राजाले पूर्व राजाले सोध्न आवश्यक छ नत्र उनले विगतमा अलिअलि कमाएको क्रेडिट पनि आफै सुहागर गरेर जाउँ जाने बेलामा त्यसैले म उनलाई वार्न पनि गर्छु उनले यसबारे गम्भीर भएर सोचुन् अब अर्को कुरो तपाईँ राजा भनेको के जादु हो तपाईँ राजालाई हिन्दू धर्म मान्ने कतिपयले विष्णुको चौबिस अवतार भनेर एउटा अवतार मान्ने मिथक छ समाजमा यो गलत कुरा हो राजा आएर अहिलेको आए डाइभर्सिफाइड सोसाइटी अहिलेको साम्राज्यवाद प्रत्येक नेपालीको नसा नसामा छिरेको सोसाइटी नेपाली समाज र साम्राज्यवाद र नेपाल राष्ट्रबीचको अन्तर्विरोध चरम रूपमा पुगिराखेको नेपाली समाज के यो राजा राजा आएर रातारात समाधान गर्न सक्छन् के विगतमा राजाले यी समस्याहरू समाधान गरेका थिए के देखिन्छ भने राजा हुँदा देशमा शान्ति थियो देखिन्छ यस्तो हत्या हिंसा आदि त्यो गलत कुरा हो राजा हुँदा निश्चित रूपमा महेन्द्रको कालमा पछि वीरेन्द्रको पनि कालमा पनि राष्ट्रियताको पक्षमा राजाहरूले कैयन राम्रा कामहरू गरेका छन् महेन्द्रको अझै कुरा गर्नुहुन्छ भने संयुक्त राष्ट्रसङ्घको सदस्यता लिँदा नन अलायन्ड मुभमेन्टलाई अर्गनाइज गर्दा अब नेपालभित्र चिनियाँ सहयोग स्विकार्दा पूर्व पश्चिम राजमार्ग स्वीकार्दा उन्ना यो रा जानिया रा राणा शासन जाने बेलामा नेपालको अन्तर्राष्ट्रिय व्यापारको छयानब्बे पोइन्ट सम पर्सेन्ट भारतमा आश्रित भएको स्थितिलाई पञ्चायत जाने बेलामा चौतिस पैँतिस पर्सेन्टमा झराल्ने यी कामहरू गरे उनीहरूले डा दा, ट्रेड डाइभर्सिफाई गरे रिलेसन एउटा मल्टिपोलर गरे मल्टिपल गरे एउटा देशमाथि मात्रै आश्रित गरेनन् यी सारा कामहरू गरे यी राम्रा कामहरू गरे यदि अझै पनि राजतन्त्र एउटा विदेशीको दलाली गरेर फेरि आफू सत्तामा पुग्ने एउटा गलत रणनीति अपनाएर आएको छैन भने विगतका यी कामहरू जनताले सम्झिराखेका छन् सम्झिनेछन् तर फेरि विदेशीको दलाली गरेर भए पनि राजतन्त्र पुनस्थापना गर्नुपर्छ नेपालको सम्पूर्ण हितहरू यी दलहरूले पनि भन्दा पनि बढी आफूले विदेशीलाई सुम्पनी पनि तयार भएर पनि म यो राज संस्था पुनस्थापना गर्न तयार हुन्छु भनेर रा पूर्व राजा सोध्छन् भने यी विगतका चिजहरूलाई पहिला उनका दाजु र बाले गरेको राम्रा कामहरूलाई पनि उनले डस्टबिनमा हाल्नेछन् फेरि अब अब राजा आउने भनेको त के हो भने साम्राज्यवादी शक्तिहरूले राजनीतिक दलहरू र राजाहरूलाई एक लाइनमा राखेर रा, तिमीहरू तिमीहरूमध्ये कसले मेरो हाम्रो हित बढी पुरा गर्छौ ल भन ल मलाई विदेश नीति चाहियो नि विदेश नीति मैले निर्धारित गर्नुपर्छ रक्षा नीति मैले निर्धारित गर्नुपर्छ मलाई तिमीहरूको सबै पानी पानी चाहिन्छ भनेर चा, भारतले भन्ने अमेरिकाले तेरो देशमा मेरो सेना त्यहाँ लाइन गर्न दे चिनलाई इन्सर्किल गर्न स्ट्रेटेजिक पोइन्टको रूपमा म तेरो देश उपयोग गर्छु तैँले यो दिने हो मध्ये जसले दिन्छ म त्यसलाई ल्याउँछु भनेर भारतले अघि भनेको कुराहरू साथ राख्न सक्छ अमेरिकाले राख्न सक्छ चिनले भन्न सक्छ कि त एन्टी चाइनिज गतिविधि तिमीहरूमध्ये तिमीहरूको जियोग्राफीमा टेरिटरीमा तिमीहरू राजादेखि पूर्व राजादेखि तिमीहरू फलानौ फलानौ दलमा कसले नि त्यो गर्न दिँदैन रोक्न सक्छौ म त्यसलाई सपोर्ट गर्छु भनेर चिनियाँ साम्राज्यवादले भन्न सक्छ यसरी अब अब नेपालमा राजा आउने भनेको यी कुरामा उसले भन्दा मैले गर्छु भनेर उनीहरूलाई आस्तोस्त यदि राजाले गराउन सक्छन् भने गराउने बाटोमा पूर्व राजा जान्छन् भने उनी आउला नत्र त्यस्तो कुनै वस्तुगत आधार मैले राजा आउने देखेको छैन जस्तो तपाईँले राजा फर्काउनको लागि विदेशी शक्तिहरू पनि उनको पक्षमा हुनुपर्छ भन्ने कुरा गर्नुभयो यसमा चाहिँ राजा हट्ने बेलामा पनि विदेशी शक्तिहरू चाहिँ उनलाई हटाउनुपर्छ भन्ने पक्षमा कतिको थिए र अर्को कुरा चाहिँ यो परिस्थिति आउन नदिनका लागि अहिलेका गणतन्त्रवादी शक्तिहरू एकजुट हुनुपर्ने आवश्यकता छ कि छैन किनभने अब अहिले त सत्तामै विवाद देखिएको छ गणतन्त्रवादी शक्तिहरू चाहिँ टुक्रा टुक्रा भएको अवस्था छ र जनताले पनि हामीले त्यति ठुलो बलिदानी गऱ्यौँ र बदलामा हामीले के पायौँ भनेर प्रश्न सोधिरहेको अवस्था छ अब यस सम्बन्धमा मेरो विचार के भने पहिलो कुरो त मैले तपाईँले तपाईँको प्रश्नको पहिलो पाठ चाहिँ नि मैले पहिला पनि यस सम्बन्धमा आफ्नो विचार राखिसकेको छु निश्चित रूपमा नेपालमा यो अहिलेको युग भनेको साम्राज्यवाद र सरबार क्रान्तिको युग हो यो युगमा हाम्रो जस्तो मुलुकमा हुने क्रान्ति भनेको नयाँ जनवादी क्रान्ति हो जुन तत्कालीन नेकपा माओवादीले जुन सपना देखेर दस वर्षको जनयुद्ध सुरु गरेको थियो त्यो क्रान्ति हो र त्यहाँभन्दा अगाडि हुने हुने परिवर्तनहरू भएका परिवर्तनहरू छन् नि यो भनेको साम्राज्यवादीहरूले एक्जिस्टेड एक्जिस्टिङ शक्तिबाट भन्दा बढी फाइदा लिनको लागि ओल्ड पावरलाई सत्ताबाट फ्यालेर नयाँ पावर ल्याउने नया हो तपाईँ जस्तो राणाहरूको बेला भन्नु त्यसमा दुईवटा पार्ट हुन्छ एउटा कुरो पुरानो सत्ताभित्र पुरानो सत्ताका विरुद्ध देशमा जनमत बन्दै गइरहेको हुन्छ नयाँ सत्ताको पक्षमा अब त्यो कुरोलाई आफ्नो पक्षमा कसरी उपयोग गर्ने भनेर साम्राज्यवादी शक्तिहरू लाग्छन् ठिक गणतन्त्र आउनमा राजतन्त्र ख्यालिएर गणतन्त्र आउनमा पनि यही थियोले काम गरेको छ र रा जुन राजा राजतन्त्रका विरुद्धमा जुन जनमत देशमा विकसित हुँदै गयो राजनीतिक दलहरूले विकसित गर्दै गए नेतृत्व गर्दै गए त्यो बेलामा साम्राज्यवादी शक्तिहरूले के गरे भने यो जुन नयाँ इमर्जिङ पावरहरूलाई ठिक छ राजा फ्याल्यौँ तिमीहरूलाई हामी सपोर्ट गर्छु तर तिमीहरूले हाम्रो यो यो कुरो सर्त मान्नुपर्छ त्यति बेला भनेको चिन त्यति बेला कुनै संलग्न थिएन हेर्नुहोस् मेरो विश्लेषणमा अब भारत अमेरिकाहरूको कुरा गर्नुहोस् पश्चिम युरोपको कुरा गर्नु सरी युरोपको कुरा गर्नुहोस् अब भारतले के गर्यो <coughs> राजाको कालमा प्राप्त गर्न नसकेका चिजहरू तिमीहरूले मलाई दिनुपर्छ त्यो दिन्छौ भन्यो अमेरिकाले ठिक त्यसै गरेर भन्यो पश्चिम यो युरोपियन मुलुकहरूले नेपालमा क्रिस्चियनिटी फाइदा हुनुपर्छ वेस्टर्न इन्फ्लुएन्स बढ्न दिनुपर्छ तिमीहरू तयार छौ भन्यो हो यी शर्तहरूमा नेपालका नेताहरू कुन सर्तमा को भन्ने कुरो अब त्यो बेग्लै विश्लेषणको कुरो कमिटेड भएपछि राजतन्त्र फ्याल्नलाई साम्राज्यवादी शक्तिहरूको सहमति रहेको हो र तपाईँ हेर्न सक्नुहुन्छ नि त जस्तो सात सालपछि जे भयो सात सालपछिसी र गण्डक त भारतले लिदियो नि त त्यो उसै लिएको होइन नि त राणा फ्याल्ने क्रममा कोइ कोइराला परिवार र त्रिभुवनलाई चुकाएको थियो भारतले अब हेर्नुहोस् छयालिस सत्तालिस पछिको कुरामा जानुहोस् छयालिस सालको आन्दोलनमा निरङ्कुश राजतन्त्रबाट संवैधानिक राजतन्त्र स्थापित भयो त्यति बेला आन्दोलनका नेपाली काङ्ग्रेस र एमालेबाट के के चुकाएको रहेछ त हाम्रो अगाडि छ हेर्नुहोस् त्यसपछि त्यसले चुकाएको भनेको अब यो हेर्नुहोस् महाकाली सन्धि अनि दर्जनौँ गनी साध्यै छैन पुरा राजतन्त्रको कालमा भन्दा पछिको दस वर्षमा बढी चिज लिन भारत सफल भएको छ अब हेर्नुहोस् बैसठी त्रिसठी पछिको कुरा बैसठी त्रिसठी पछि पश्चिम सेती प्रोजेक्ट हेर्नुहोस् के के चुकाएछ त सपोर्ट गरेको सट्टामा भन्दा पश्चिम सेती प्रोजेक्ट जो पानीमा जम्मै अग्राधिकार भारतलाई दिने नेपाललाई हित नहुने प्रोजेक्ट त्यसपछि गएर तपाईँको अपर कर्णाली त्यसपछि गएर तपाईँको अरुण थर्ड क्यान्नेट डिसिजनबाट यी चिजहरू दिए जबकि कि तपाईँको यति ठुला प्रोजेक्टहरू त्यसरी दिँदाखेरि कम संसदीय एउटा संसदको दुई तिहाईको पारित हुनुपर्छ स्मेकमा पश्चिम सेतीमा न्यायालय नै पुरै एउटा नजिरको रूपमा सरकारको निर्णयलाई क्याबिनेटको निर्णयलाई स्वीकृत गरेर उसले संसदबाट पारित हुनुपर्छ भनेर दिएको अदालतमा दिएको सुप्रिम कोर्टमा दिएको निवेदनै खारिज गरिदियो हेर्नुहोस् यसरी के हुँदै गयो भने यिनीहरूले के के लिनलाई यो गरेको रहेछ अब हेर्नुहोस् बैसठी त्रिसठीसम्म नेपाल चामलमा आत्मनिर्भर थियो अब तपाईँ काउन्ट गर्दै जानुहोस् यो सानो अन्तर्वार्तामा त्यो सम्भव हुन्न बैसठी त्रिसठी र अहिले नेपालको भारतसितको व्यापार कति प्रतिशतले भारतमाथि हामी आश्रित हुँदै गएका छौँ हामी दिनदिनै कसरी एउटा नेपालको इकोनोमिक सेल्फ रिलायन्ट इकोनोमी कोल्यास भएको छ अब म एकपल्ट फेरि छयालिस सालको आन्दोलनमा फर्कन चाहन्छु छयालिस सालको आन्दोलनपछि प्रसाद कोइरालाको सरकारको पालामा के भयो नेपालका सम्पूर्ण राष्ट्रिय सार्वजनिक स्वामित्वका उद्योग धन्दाहरू कौडीको भावमा बिक्री गरियो र आज नेपालको जुन पञ्चायत कालमा बनेका सार्वजनिक क्षेत्रका उद्योग धन्दा राष्ट्रिय उद्योग धन्दा चिन रसाहरूले नेपाली जनतालाई दिएको गिफ्टहरू उनीहरूले भारतीयहरूलाई बेचिदिए हेर्नुहोस् भारतीय उद्योगपतिहरूलाई त्यो पनि कौडीको दाममा बेची यसरी भनाइको मतलब प्रत्येक आन्दोलन प्रत्येक सत्ता चेन्जमा नि जहिले पनि साम्राज्यवादी शक्तिहरूले आफ्नो भेस्टेड इन्ट्रेस्ट पुरा गर्ने प्रयत्न गर्छन् जस्तो अब अहिले भन्नुहोस् अहिले जुन रात रात राजावादीहरूले पुनस्थापनाको नारा चलाएका छन् अब यहाँ राजनीतिक दलहरूभित्र एकापछि वैमनस्यता छ अब उनीहरूले हेरेर बसेका छन् यो मुभमेन्ट अलि अगाडि बढ्न दिन्छन् जनमत कतापट्टि जान्छ उनीहरू त्यो हेर्छन् र त्यसपछि उनीहरू यहाँभित्र अहिले नै उनीहरूको अलरेडी मेनिपुलेसन त छँदैछ चा, तर पनि डिसाइसिभ मेनिपुलेसन उनीहरूले त्यति बेला गर्छन् र त्यो डिसाइसिभ मेनिपुलेसन गर्दाखेरि उनीहरूले फेरि नेपालसित अरू कुरा चुकाउँछन् हेर्नुहोस् त्यसले गर्दा अब यो अवस्थामा नेपालका राजनीतिक दलहरू यदि दे यो देशमा राजतन्त्र फेरि फर्केर नआओस् भन्ने चाहने हो भने उनीहरू तुरुन्तै फर्किनुपर्छ जुन एउटा आफ्नो भारत सत्ता टिकाउनको लागि भारतको भारतीय साम्राज्यवादको चिनिया साम्राज्यवादको युरोपियन साम्राज्यवादको र अमेरिकी साम्राज्यवादको दलाली गरेर आफ्नो सत्ता टिकाउने सत्तामा पुग्ने सत्तामा टिकाउने जुन उनीहरूको रणनीति छ त्यसबाट उनीहरू फर्किनुपर्छ उनीहरू यदि फर्किँदैनन् भने राजतन्त्र पुनस्थापित सक्ने कुरालाई मैले एब्सोल्युटली फ्ल्याटली रिजार्ट गर्न सक्दिनँ किनकि राजनीतिमा कहिले पनि एप्सुलेटली नो र यस भन्ने कुरा हुँदैन सरकारका पछिल्ला काम <coughs> कारवाहीहरू हेर्दाखेरि यो छाँट देखिन्छ कि देखिँदैन केही सच्चिने छाँट सरकारलाई केही महसुस <coughs> हुने जस्तो हामीले गलत गरिरहेको छौँ भन्ने र यसरी चाहिँ राजतन्त्रवादीहरूले पनि आवाज बढाइरहेका छन् यो हाम्रा लागि खतरा हो भन्ने कुरा चाहिँ भित्रैबाट सरकारले अथवा यो व्यवस्थाले महसुस गरे जस्तो चाहिँ लाग्छ कि लाग्दैन पहिलो कुरो त यस सम्बन्धमा म तपाईँलाई के कुरा प्रश्न गरौँ भने पहिलो कुरो म यो सरकारले अलिकति पनि महसुस गरेको छैन जुन दिनसम्म सत्तामा टिकिन्छ ब्राह्मण लुट खाने र सत्ताको ऐस र आराम गर्ने फ्यालिएको दिन अब उनीहरू विदेश जान्छन् हिँ पी बस्छन् के गर्छन् त्यो उनीहरूले जान्थ्यो कुरो अब जहाँसम्म अहिलेको यो छ नि पहिलो हामी कहाँनिर चुक्यौँ भन्ने कुरो बुझ्नुपर्छ हामी बैसठी त्रिसठीको आन्दोलनपछि संसद पुनस्थापित भएपछि नै हामी चुकेका छौँ क्या किनकि की संविधान सभाको नारा अनि तपाईँको गणतन्त्र धर्मनिरपेक्षता यी मागहरू कसको हो भन्ने कुरोमा हामी जानुपर्छ कसको राजनीति हो कुन दलले यो राजनीति अगाडि बढायो भन्दाखेरि तात्कालीन नेकपा माओवादी जसको प्रमुख नेता प्रचण्ड हुनुहुन्छ हुनुहुन्थ्यो अब यो राजनीति भनेको प्रचण्डको राजनीति हो क्या तपाईँ धर्मनिरपेक्षता गणतन्त्र अनि त्यसपछि सङ्गीत सङ्घीयता अब यसपछि नयाँ संविधान यी सारा चेन्जेसहरू भनेको यो प्रचण्डजीको राजनीति हो हेर्नुहोस् अब प तपाईँ हेर्दै जानुहोस् हामी चुकेको ठाउँ पहिल्याउनुहोस् अनि हामी यसको दबाई पनि पैल्याउन सक्छौँ यो समस्याको भन्दाखेरि राजनीति प्रचण्डजीको तर अनि उहाँको राजनीति कहिले गिरिजाबाबुले हाँक्नुभयो कहिले माधव नेपालले हाँक्नुभयो कहिले एउटा ब्युरोक्रटले हाँक्नुभयो अब यसै गरेर विभिन्न अब अहिले उहाँको दुईपटक त ओलीजीले नै उहाँको राजनीति हाँक्नु भएको छ पहिलो कुरो के हुन्छ भने चा म चालिस वर्ष एउटा चा पार्टीमा काम गरिसकेको कम्युनिस्ट पार्टीमा काम गरिसकेको हुनाले म के भन्छु भने जसको राजनीति हो उसकै नेतृत्व हुनुपर्छ सबभन्दा ठुलो ल्याप्सेस र आज नेपाल र नेपाली जनता जुन यो अवस्थामा छन् नि यसको सबैभन्दा ठुलो कारण र सुरुवात भनेको प्रचण्डको राजनीति अरूको नेतृत्व अनि उसले के गर्छ प्रचण्डजीको राजनीति भएपछि त यहाँ यो इट्टा हाल्छु यहाँ यो डिजाइन अनुसार यो काम गर्छु यो कोठालाई यता घुमाउँछु त्यो त उहाँले आफ्नो पर्सेप्सन अनुसार त्यो राजनीति अगाडि सार्नु सार्नुभएको हुन्छ नि त्यो अर्को थर्ड आउनेलाई त त्यो कुरो थाहा हुन्न अनि उसले इट्टा हाल्नुपर्ने ठाउँमा गोबर हाल्छ गोबर हाल्नुपर्ने ठाउँमा इत्ता हाल्छ यता घुमाउनु पर्ने ठाउँमा उता घुमाउँछ अनि त्यसले त देशलाई उँट बनाउँदै दे लगिरहेछ त्यसपछिका जुन प्रधानमन्त्रीहरू छन् उनीहरूले प्रचण्डको राजनीतिलाई उँट बनाउँदै बनाउँदै आज कहाँ पुर्याएका छन् भन्नुहोस् त कम्प्रिहेन्सिभ पिस एका एड भन्नुहोस् बृहत शान्ति सम्झौता खोइ त्यो लागू भएको आजसम्म खोइ मा शान्ति जुन रिकन्सिलेसन खोइ भएको आजसम्म कि यत्रो वर्ष लाग्छ तेह्र वर्ष लाग्छ त्यो हुनलाई स अन्तरिम संविधानका सकारात्मक पक्षहरू खोइ लागू भएको अहिलेसम्म उनीहरू के भने उनीहरूले वास्तवमा यसको मूल कारण भनेको प्रचण्डको राजनीति नेतृत्व एबिसिडिईएफजीको e, उनीहरूले प्रचण्डको राजनीतिलाई आज यस रूपमा तयार गरेका छन् जुन उँट बनाइसके उनीहरूले उट बनाए, बनाए जबकि प्रचण्डको राजनीति त्यो थिएन जस्तो लोकतान्त्रिक गणतन्त्र भन्नु म एउटा उदाहरण दिन्छु तपाईँलाई प्रचण्डको राजनीतिक हो अहिलेको तात्कालिक कार्यनीतिक नाराको केन्द्रबिन्दु भनेको लोकतान्त्रिक गणतन्त्र लोकतान्त्रिक गणतन्त्र नौवटा आ आधार वस्तुहरूबाट बनेको छ थिमबाट बनेको छ अब अहिलेको के त नाम त लोकतान्त्रिक गणतन्त्र छ नि यो लोकतान्त्रिक गणतन्त्र ती द नौवटा इलिमेन्टहरूबाट बनेको छ छैन नि किनकि लोकतान्त्रिक गणतन्त्र प्रचण्डको राजनीति हो अनि लोकतान्त्रिक गणतन्त्र रूपी घर बनाउने काम एबिसिडी इएफजीले गरे अर्कैले गरे यदि प्रचण्डले गर्नु पाएको भए त ती नौवटा इलिमेन्टहरू क्रमशः एकपछि अर्को इन्टा जस्तो गरेर राख्दै जानु जानुहुँदो यदि उहाँले राख्नु राख्नुहुन्न थियो त उहाँ असफल हुनुहुन्थ्यो नि आफ्ना यी एजेन्डाहरूलाई चाहिँ संस्थागत गर्ने क्रममा चाहिँ जस्तो प्रचण्ड स्वयंबाट अनि त्यसपछि पूर्व माओवादीबाट अब अहिले नेक्स्टमा भइसक्यो र प्रचण्डका सहयात्रीहरूबाट उहाँहरूबाट नि के कस्ता कमजोरीहरू भयो जस्तो लाग्छ मेरो विचारमा के भने म यहाँ दुईवटा कुरो प्रश्न गर्न चाहन्छु म कुनै जनयुद्धको स्पिरिट अनि समाजवादी क्रान्ति भोलिको अनि माओले भनेको नयाँ जनवादी क्रान्तिको कुरा गरिरहेको छैन म जस्ट लोकतान्त्रिक गणतन्त्रको कुरा गरिरहेको छु जस्तो मैले आफ्नो विचारहरू पहिला पनि धेरै ठाउँमा प्रकट गरेको छु लिखित कि छ मेरा किताबहरू प्रकाशित भइसकेका छन् कि जति बेला हाम्रो पार्टीले म त्यति बेला नेकपा माओवादीमाथि लोकतान्त्रिक गणतन्त्र प्रस्ताव गर्यो मैले अहिलेको शासन सत्तामा यो सिस्टम सम्भव छैन भनेर मैले यसले हामीलाई विसर्जनतिर लग्छ दक्षिणपन्थी विसर्जनतिर लग्छ भनेर मैले आलोचना गरेको तर ठिक छ त्यो के भने सबै कुराहरूकोहरू रु सधैँ लागु हुँदैन आज हामीले जुन कुरा ठिक भनेको हुन्छौँ परिस्थिति बद्लेपछि त्यो कुरा बेठिक हुनसक्छ मैले त्यति बेला एउटा जनयुद्धको राप ताप भएको एउटा ता माथिदेखि तलसम्मको सङ्गठनात्मक सिस्टम भएको प्रत्याक्रमणको चरणमा प्रवेश गरेको शक्तिशाली बिस एक्काइस हजार जनसेना भएको परिप्रेक्षमा यो यसको आलोचना गरेँ तर आज हामी त्यो छैनौँ नि आजको अवस्थामा तपाईँ हेर्नुहुन्छ भने ती नौवटा इलिमेन्टसहितको लोकतान्त्रिक गणतन्त्र त मोर प्रोग्रेसिभ हुन्छ बेटर हुन्छ हेर्नुहोस् अहिलेको जुन हामी अभ्यास गरिराखेको गणतन्त्रभन्दा नाम लोकतान्त्रिक भएर केही पनि हिँड्नु अब त्यसले गर्दा मेरो भनाइ के भने अब उहाँहरूबाट ती वैचारिक रा वैचारिक राजनैतिक सङ्गठनात्मक रूपमा के कति गल्ती कमजोरीहरू भा, भए त्यसबारे मैले पहिले चर्चा गरिसकेको छु अहिले म त्यसबारे चर्चा गर्न चाहन्न अहिलेको विषय भनेको देशको अहिलेको समस्या हो अहिले हामी दुईवटा तरिकाले जानुपर्छ एउटा हामी एन्टी इम्पारालिस्ट एन्टी फ्युडल एउटा जुन हाम्रो क्रान्ति गर्नु छ नयाँ जनवादी क्रान्ति त्यो गर्नु छ त्यसलाई हामीले सक्सेस गर्नैपर्छ जस्तो प्रचण्डजीहरू जनवादी क्रान्ति पुरा भइसक्यो राजनीतिक क्रान्ति पुरा भइसक्यो भन्नुहुन्छ अब व्यक्तिगत रूपमा मैले त्यो कुरो मान्दिनँ यो देशमा अहिलेको पनि आवश्यकता भनेको एन्टी इम्पारालिस्ट रिभोल्युसन नै हो अब त्यो कुरामा हामी यो मैले जे कुरा भनेको छु यो मान्ने जति एक हौँ आफ्नो बाटोमा लागौँ अब तर अर्को चाहिँ नि तात्कालिक के हुनसक्छ भने एउटा बेट एक्जिट चाहिँ नि के हुनसक्छ भने निकास लोकतान्त्रिक जुन नौतत्वसहितको लोकतान्त्रिक गणतन्त्र प्रचण्डजीले जुन परिकल्पना गरेर अगाडि सार्नुभएको थियो र त्यो नौ नौतत्वसहितको लोकतान्त्रिक गणतन्त्र यो अहिलेको हावादारी सा साम्राज्यवादीहरूको सेवा गर्ने गणतन्त्र कथित लोकतान्त्रिक गणतन्त्र होइन त्यो नौ नौतत्त्वसहितको प्रचण्डजीको कन्सेप्सनको जुन ग्रान्ड डिजाइनको लोकतान्त्रिक गणतन्त्र छ त्यसलाई लागु गर्नुपर्छ र त्यसलाई लागु गर्नको लागि अरू एबिसिटी हुँदैन त्यो उहाँको परिकल्पना हो उहाँको योजना हो उहाँको डिजाइनिङ हो उहाँलाई उहाँ नेतृत्वमा आउनुपर्छ र उहाँको नेतृत्वमा एकपटक उहाँले hmm. कल्पना गरेको लोकतान्त्रिक गणतन्त्र अनुसार देशलाई देशलाई अगाडि बढाउने अवसर दिनुपर्छ त्यसपछि हामीले हेर्नुपर्छ उहाँले पनि फेरि यही बाटो अप्नाएर जानु अहिले जे लोकतान्त्रिक गणतन्त्रको अभ्यास भइराखेको छ त्यसलाई नै कन्टिन्यू गर्नुभएछ भने हामी त्यति बेला बहस गरौँला छलफल गरौँला त्यो बाटोमा पुग्नका लागि चाहिँ अब अहिले के छ त्यो बाटोमा जान सक्ने अवस्था कतिको देख्नुहुन्छ होइन अब पहिलो कुरो त के भने मैले यसरी कन्क्रिट यस सम्बन्धमा केही भन्न सक्दिनँ म एउटा बाहिरको मान्छे त्यो उहाँहरूको पार्टीले सोध्ने मान्छे सोध्ने कुरा हो okay? क्या किनकि उहाँहरूको पार्टीभित्र धेरै उहाँको पार्टीभित्र त्यो परिस्थिति कतिको बनेको छ जस्तो लाग्छ तपाईँलाई बाहिरबाट हेर्दा खै मलाई लाग्छ उहाँको पार्टीभित्र त्यो परिस्थिति बन्दैन र त्यो किन भन्ने गरेको छ कि छैन उहाँको पार्टीले किनभने उहाँको पार्टीले पनि अब नेपालमा चाहिँ एउटा ठुलो नेपाललाई सुधार गर्छौँ नेपाललाई हामी चाहिँ समाजवादतर्फ लग्छौँ भन्नुभएको छ कतिको महसुस गर्नुभएको छ जस्तो लाग्छ तपाईँलाई होइन पहिलो कुरो त अहिलेकै अवस्थामा नेपाल समाजवादतिर जाँदै जान्न जुन एउटा लोकतान्त्रिक गणतन्त्रलाई लागु गर्न सकिराखेको छैन समाजवादमा कसरी जान्छ लोकतान्त्रिक गणतन्त्र भनेको बुर्जुवा सिस्टम हो अब बुर्जुवा सिस्टम पनि लागु गर्न नसक्ने पार्टी चुनावको बेलामा दिएको नारा लागु गर्न नसक्ने पार्टी काहीँ सोसलिस्ट ओरिएन्टेड पोलिसी इन्ट्रोड्युस गर्न सक्छ यो बिल्कुल सम्भव छैन अब जहाँसम्म उहाँको पार्टीले मैले भनेको जस्तो जसको राजनीति हो उसले नेतृत्व गर्न पाउनुपर्छ भनेर मैले जुन भन्दैछु यदि त्यो भयो भने एउटा निकास हुनसक्छ एउटा विकल्प हुनसक्छ अहिले जुन देश पोलिटिकल क्राइसिसमा छ राजतन्त्र पक्षतरहरूको आन्दोलन छ देशमा व्याप्त भ्रष्टाचार अस्थिरता छ फेरि नेकपाको बनेको मेजोरिटीको सरकार गुम्दै अबको इलेक्सन गुम्ने एउटा सङ्घारमा पुगेको छ यो खतराबाट यदि नेकपाले देशलाई र आफ्नो पार्टीलाई बचाउन चाहन्छ भने नेकपाले एक मतले जसको राजनीति हो नेता उसलाई बनाउनुपर्छ महाधिवेशनले र सरकार प्रमुख पनि उसलाई बनाउनु पर्छ र त्यो भनेको प्रचण्डजीको राजनीति हो प्रचण्डजी बन्नुपर्छ चा, मेरो चाहिँ नि यो हो र तर यो त्यति सम्भव छ जस्तो मलाई लाग्दैन त्यसभित्र धेरै नेताहरू धेरै पूर्व प्रधानमन्त्री हुनुहुन्छ उहाँहरू सबैको आफ्ना आकाङ्क्षाहरू होलान् यदि उहाँहरूले जसको राजनीति उसलाई नेता दिने भएको भए त स्वीकारेको भए त पहिल्यै त्यो कुरो गरिसक्नु नि त त्यो कुरो त गर्नु भएन नि त्यसले गर्दा अहिलेको यो कन्ट्राडिक्सन भनेको यहाँभित्र दस वर्षको जनयुद्धका जो जति जे रहल पहल छन् ती सबै चिजलाई सिद्ध्याउने त्यसको लागि उनीहरूले बृहद शान्ति सम्झौतालाई तेर्स्याएर राखेको छन् उनीहरूले रिकन्सिलेसन पुरा गरेको छैनन् साम्राज्यवादीहरूले र उनीहरूका एजेन्टहरूले यहाँ होल्ड गरेर राखेका छन् कुनै पनि बेला उनीहरूले फेरि जनयुद्धकालीन मुद्दाहरूलाई तेर्स्याएर माओवादी नेताहरूलाई गिरफ्तार गर्ने र खास गरेर उनीहरूको टार्गेट भनेको चाहिँ नि प्रचण्डजी नै हुनुहुन्छ प्रचण्डजीलाई टार्गेट एउटा गिरफ्तार गर्ने र उहाँलाई हेक पुर्याउने उनीहरूको योजना त्यही हो यदि त्यो थिएन भने तपाईँ वृह शान्ति सम्झौतालाई समापन गरेको भए के हुन्थ्यो त त्यसलाई लजिकल एन्डमा पुर्याएको भए के हुन्थ्यो रिकन्सिलेसनलाई टुङ्ग्याउनु कसले ओलीजी भन्नुहुन्छ म त्यो प्रति सकारात्मक छु देवजी भन्नुहुन्छ म त्यो प्रति सकारात्मक छु माधवजी भन्नुहुन्छ त्यो प्रति सकारात्मक छु अनि उहाँहरूले ओलीजी त पटक प्रधानमन्त्री भइसक्नुभयो नि अनि उहाँले किन यो कुरो यसलाई सकाउनेतिर लाग्नु भएको छैन त लजिकल एन्डमा पुर्याउने किन लाग्नु भएको छैन अब भनेको मतलब उहाँ कतै साम्राज्यवादीहरूको इसारामा नाचि राख्नु भएको छैन त्यसलाई होल्ड गरिराख र आवश्यक परेको बेलामा पूर्व माओवादीहरूलाई खास गरेर प्रचण्डलाई त्यही आधारमा सम्मातेर हेक लग्नुपर्छ भनेर उनीहरूको निर्देशन कतै उहाँले होल्ड त गरिरहनु भएको छैन भनेर शङ्का गर्ने ठाउँ छ हेर्नुहोस् भनेपछि गणतन्त्रलाई संस्थागत गर्नको लागि चाहिँ सरकार त्यति जति जागरुक हुनुपर्ने थियो त्यति सक्रिय नभएको हो कि जस्तो देखियो पहिलो सुन्नुहोस् यो गणतन्त्र संस्थागत भन्ने कुरो नै होइन गणतन्त्र आयो यतिका वर्ष भइसक्यो चल्यो सिद्धो संस्थागत भइसक्यो नि गणतन्त्र संस्थागत भएन भन्ने मान्छे को हो भने गणतन्त्रमा लुटी लुटी खाएको मान्छेहरू अनि भोलि राज राजतन्त्र आएर हामी फ्याल्यो भने हामी खत्म भइन्छ लुटेर खान पाइन्न भन्ने मान्छेहरूको त्यो नियत हो हेर्नुहोस् किनभने सधैँ गणतन्त्र खतरामा छ भनेर अनि एउटा झुटको व्यापार गरेर अनि आफ्नो जुन एउटा भ्रष्टाचार छ गणतन्त्रको साम्राज्यवादको एजेन्टको भूमिका निभाइरहेको छ गणतन्त्रले भारतीय साम्राज्यवादको हित साधना गरिरहेको छ यही गणतन्त्र र गणतन्त्रात्मक एउटा गणतन्त्रका शासकहरूले त्यसलाई ढाकछोप गर्ने तरिका हो त्यसले गर्दा म भन्छु तपाईँलाई गणतन्त्र र बेलायतको राजतन्त्रमा कुन प्रोग्रेसिभ छ नेपालको गणतन्त्र बेलायतको राजतन्त्र जापानको राजतन्त्र बेलायतको नेपालको गणतन्त्रमा कुन प्रोग्रेसिभ छ क्यानाडामा तपाईँ आफ्नो देशमा राजा राख्ने पनि कुरो छोडिदिनुहोस् बेलायतकी महारानी क्यानाडा जस्तो शक्तिशाली देशकी राजा हुनुहुने हेड अफ स्टेट हुनुहुने अस्ट्रेलिया जस्तो शक्तिशाली देशको हेड अफ स्टेट बेलायतकी क्विन हुन् ब्रिटिस क्विन हुन् त्यसले गर्दा हामीले के भने यसरी एउटा राजा फर्किन्छ भन्ने एउटा भय एकातिर प्रवाह गरेर अनि आफूले लुटेर खानको लागि आधार तयार गर्नु भएन अहिले गणतन्त्रवादी शक्तिहरूले त्यही गरेका छन् म त भन्छु अब आउने राजा राजतन्त्र हेर्नुहोस् राजा फर्किने भनेको पुरानो निरङ्कुश सम्भव छैन यदि त्यो कथन कदाचित कुनै समयमा भयो भने त्यो सैनिक शासनमा हुन्छ यसमा हुँदैन हेर्नुहोस् अब सम्भवै छैन कुनै आधारै छैन भोलि यदि बेलायतको जस्तो नेपाल राजतन्त्र फर्किन्छ जापानको जस्तो फर्किन्छ भने अहिलेको गणतन्त्रभन्दा त्यो कसरी रिग्रेसिभ हुन्छ पहिलो कुरो मैले नबुझेको कुरा यो हो यो कुरो जनतालाई चित्त बुझाउन उनीहरूले पर्यो नि त त्यो त्योभन्दा पनि हामी बेलायतको राजतन्त्रभन्दा हामी जुन गणतन्त्र छ त्यो बढी प्रोग्रेसिभ छ भनेर जनतालाई चित्त बुझाउनु पऱ्यो उनीहरूले भनेर हुन्छ र व्यवहारले देखाउनु पऱ्यो त्यो त छैन नि त्यसले गर्दा अहिले जुन कतिपय क्रान्तिकारी पार्टीहरूले पनि अहिलेको मूल कुरो भनेको जुन यो गणतन्त्र साम्राज्यवादी गणतन्त्र छ यो गणतन्त्र नै जनताको मूल समस्या हो देशको मूल समस्या हो भन्ने कुरो जनतालाई बुझाउने हो तर नेपालका कतिपय क्रान्तिकारी एउटा कम्युनिस्ट पार्टीहरूले पनि के गरिरहेका छन् भने अब राजा फर्किने जस्तो छाँटकाँट आयो जुलुस देखिन थाल्यो अब यो गणतन्त्रलाई सब दल मिलेर मजबुत बनाऊँ भने यो केही होइन यो साम्राज्यवादी गणतन्त्र यो गणतन्त्रको साम्राज्यवादी चरित्रमा पर्दा हाल्ने एउटा तरिका मात्रै हो यो कुरोको भण्डाफोर गर्नुपर्छ यसको अर्थ राजा फर्किनु पर्छ भन्ने मेरो भनाइ होइन या त्यो यात्रा पार गरिसकेको बाटो हो पार गरिसकेको बाटोमा हामी फर्कनुहुन्न हामी यही साम यही गणतन्त्रको विकल्पमा अर्को गणतन्त्र दिनुपर्छ अब नयाँ जनवादी गणतन्त्रलाई विकल्पको रूपमा सार्नुपर्छ तात्कालिक रूपमा प्रचण्डजीले अगाडि तात्कालिक रूपमा प्रचण्डजीले अगाडि सार्नुभएको नौ सहितको लोकतान्त्रिक गणतन्त्र त्यो फेक अहिलेको लोकतान्त्रिक गणतन्त्र होइन प्रचण्डजीले नौ नौतत्त्वसहित अगाडि सारेको लोकतान्त्रिक गणतन्त्र अहिलेको विकल्प हो जनतालाई त्यो नौ नौतत्त्वसहितको लोकतान्त्रिक गणतन्त्र आजबाट देशमा लागुको भन्ने कुरो व्यवहारबाट प्रमाणित गर्न पर्छ तात्कालिक विकल्प यो बादा, बादा, हो दीर्घकालिक नयाँ जनवाद र समाजवाद नै हो हेर्नुहोस् अन्त्यमा फेरि पनि जाँदाखेरि हामीले पुस एकको इतिहासबाट के पाठ सिक्नुपर्छ त्यति बेला के त्रुटि भएको थियो अहिले दलहरूले के त्रुटि गरिरहेका छन् तपाईँलाई के लाग्छ पुस एकबाट सिक्न पर्ने सबैभन्दा महत्त्वपूर्ण पाठ भनेको यदि हामीले देश र जनताको पक्षमा काम गर्न सक्दैनौँ भने पुराना फ्यालिएका शक्ति क्षण गरिएका शक्तिहरू पनि पुनः सत्तामा आउँछन् र हामी फ्यालिनुपर्छ भन्ने कुरा नेपालका अहिलेका राजनीतिक दलहरूले अहिलेको सरकारले पाठ सिक्नुपर्छ यदि यसबाट उनीहरू पाठ सिकेनन् भने हुनसक्छ ओलीजी सुन्दरी जलको जेलमा बस्नु नपर्ला अरू कुनै जेलमा पर्ला अर्को तिस वर्ष नेपाली जनताले चालिस वर्ष दस वर्ष बिस वर्ष नेपाली जनताले फेरि सङ्घर्ष गर्नुपर्ने हुन्छ नेपाल नेपाली जनता अगाडि बढिसकेको छ ऊ पछाडि हट्दैन अन्तत हामी फेरि नयाँ जनवादी क्रान्ति गर्नेछौँ र समाजवादतर्फ अगाडि बढ्नेछौँ त्यति बेला हामीले यो पुरानो राजतन्त्र राजावादीहरू र अहिलेका साम्रा अहिलेको गणतन्त्रका साम्राज्यवादी एजेन्टहरू जसलाई रा जसले राजतन्त्रको भय देखाएर रा, गणतन्त्रको एउटा व्यापार गरेर आफ्नो स्वार्थ सिद्ध गरिरहेका छन् यी सबैलाई हामीहरू सत्ताबाट बाहिर फाल्नेछौँ र जनताले आवश्यक उनीहरूलाई पनिसमेन्ट दिनेछन् सबैको सबैभन्दा राम्रो रातोपाती डट कम